Kamala dong tamang meru alane nana nunsa gaika wala puni atuga kakum ko otiti ko asinan gardena hardik onrod gana tsahansu tesigri hamimas orko gaik nunsa yuwa gaik nunsa susil lama ji onunsa wala puni atuga is kakum ko otiti ko asinan gardena hardik onrod gana tsahansu hamimas ektemai sabali rucai ko moro nunsa bilan ting parang ji onunsa wala puni kipaya otiti ko asinan hardik onrod gana tsahansu yo sang sangai के संसार गृहबाट आजको यो म्युजिक भिडियोलाई यो ग्लोबलाइजेसनको यो डिजिटलको युगलाई सुपयोग गरेर देश विदेशको बजारमा गीत संगीतको बजारमा पुर्याउनको निमित्त समाचार संकलनको निमित्त विभिन्न संसार गृहबाट आफ्नो अमूल्य समयले व्यवस्थापन गरेर यहाँसम्म पाल्नु भएका संसारगामी मित्रहरू हुन्छ उहाँलाई म भट्टाभर आशीर्वाद गराउन चाहन्छु आजको कार्यक्रमको अतिथि पनि हुन्छ ताउ पत्रकार संघ भक्तपुर शाखाका अध्यक्ष मैले उहाँलाई अघि नै आशीर्वाद गराए वहाँ चाहिँ temaonline.com का कार्यकारी सम्पादक हुनुहुन्छ सुरिन लामा दो उहाँलाई पुनः आशीर्वाद गराउन चाहे त्यसैगरी हामी माझ उज्यालो नेटवर्कका पत्रकार हुनुहुन्छ अनिश दोङ तामाङ ज्यू उहाँलाई पनि आजको यो कार्यक्रमको अतिथिको आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु हामी माझ प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ जिक्तेन मिडियाका मिङमा योजना ज्यू उहाँलाई पनि आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु नवबुद्ध न्यूजबाट म आफै यहाँ बोलिरहेको छु त्यसैगरी हामी माझ sailonline.com का अर्को संचारकर्मी मित्र हुनुहुन्छ सन्तोष योजना ज्यू उहाँलाई पनि आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी हामी माझ एनएस मिडियाका विशन्दोक तामाङ हुनुहुन्छ उहाँलाई पनि अतिथिको आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु कान्तिपुर पार्टीबाट समाचार संकलनको निमित्त आउनु भएको अर्को संचारकर्मी मित्र हुनुहुन्छ कविराज ढकाल ज्यू हाम्रो विमोचन कार्यक्रमका प्रमुख अध्यक्ष ज्यू अनि त्यसैगरी अतिथि ज्यूहरू अनि तपाईँहरू कलाकार मित्रहरू त्यसैगरी पत्रकार मित्रहरू अनि तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनु भएको तपाईँहरू सम्पूर्णलाई अब रेसङ लाइमानजीलाई सफलपूर्वक सफल बनाउनको लागि तपाईँहरू आइदिनु भएको छ तपाईँहरूलाई स्वागतम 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 भन्दै मेरो यही सघाउँछु सक्यो त भिडियो हेर्ने छौँ र हाम्रो प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूको महत्त्वपूर्ण केही विचार सुन्नेछौँ र यो कार्यक्रमलाई समापन गर्नेतिर लाग्छौँ त्यसै गरी यो गीतको गायिका हुनुहुन्छ चर्चित गायिका जितु लोपचालज्यू सम्भवतः उहाँ आउनु भएको छैन आज म आउँदैछु भन्ने खालको जानकारी पनि प्राप्त भएको छ यो गीतको मिक्सिङ त एरेन्जर हुनुहुन्छ सानु बाबु घिसिङज्यू कृपया उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी यो गीतको निर्देशकको भूमिका पनि आफै निर्वाह गर्नुभएको छ भने अभिनय पनि आफैले गर्नुभएको छ अघि भर्खरै स्वागत मन्तव्य राखेर विदा भइसक्नु भएको छ उहाँलाई पटक पटक दुःख दिन चाहन्छु म मानक देव अमिर दोङ तामाङज्यूलाई पनि पुनः अगाडि स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु यसै भिडियोका कोरियोग्राफर हुनुहुन्छ कृष्ण ब्रोन तामाङज्यू उहाँलाई पनि मैले देखिरहेको छैन यद्यपि उहाँको उपस्थिति यहाँ रहेको छ भने कृपया अगाडि आइदिनु होला त्यसै गरी यो गीतमा अभिनय गर्नुभएको छ अर्को मेरो प्यारी आँगा सबैको चाहिँ परिचित अनुहार याङ्की दोङ तामाङ आँगालाई पनि अगाडि स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी अर्को चर्चित मोडल हुनुहुन्छ मेरो प्यारो भाइ सञ्जीव गोलेलाई पनि अगाडि स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी अर्को मोडल हुन्छ यसै गीतको जमुना वाइबज्यू
उहाँलाई पनि कृपया अगाडि स्टेजमा आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु हामीलाई चाहिँ दाइले अगाडि बोलाएन आशीर्वाद गराएन भनेर कति चित्त दुखी रहनु भएको होला उहाँले सो उहाँलाई अगाडि बोलाउन चाहन्छु यसलाई व्यवस्थापन गरेर दुईटा रूममा बस्दिनु होला त्यसो भए अब नाट्य कलाकारको विषय रूपमा र मेरो साथीको पदम दो तामाङजीलाई दुवै जनालाई एकै साथ अगाडि स्टेजमा बोलाउन चाहन्छु त्यसैगरी यो गीतको गायिका चर्चित गायिका हुनुहुन्छ जितु लोपचाञ्जुलाई देखिरहेको छु उहाँलाई पनि अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु बेलसाङ लाइमानजी उहाँको आवाजमा निकै नै चर्चित गीतहरू तामाङ गीत सङ्गीतको बजारमा मात्र नभएर मूलधारको गीत सङ्गीतको बजारमा पनि उहाँको निकै गीतहरू चर्चामा रहेको छ त्यसै गरी हामी माझ अर्को हुनुहुन्छ यो भिडियोको मेकअप आर्टिस्ट हुनुहुन्छ हेर्नु त उहाँले कति मेकअप गरेर राम्रो बनाउने उहाँको देन रहेको छ उहाँले नसम्झे हामी बस्न सक्दैनौँ आदरणीय व्यक्तित्व रेशम लामाजी हुनुहुन्छ कृपया उहाँलाई पनि अगाडि आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु चाहन्न किनकि यो स्टेजमा हामीले यो गीत यो म्युजिक भिडियो हामीले हेर्नुपर्ने अवस्था हुन्छ तसर्थ जस जसले यो म्युजिक भिडियो बेलसाङ लाइमानजी भन्छ साँच्चीकै तामाङ टिपिकल ओठ तामाङमा हामीले बुझ्नै पर्ने ओठ बेलसाङ लाइमानजी भन्ने बित्तिकै यो कतिपय ठाउँमा बेलसाङलाई हामीले विवाह लाइमानजी भन्छौँ तर तामाङ ओठ तामाङ टिपिकल ओठ बेलसाङ लाइमानजी भन्ने गीतको शीर्षकबाट जसरी यो म्युजिक भिडियो अगाडि ल्याउनको लागि सफल हुनुभएको छ केही क्षणपछि म्युजिक भिडियो हामीले हेर्ने क्रम हामीले अवश्य नै हेर्नेछौँ तसर्थ सम्पूर्ण टिम जुन जुन टिमहरू आफूले आफ्नो तर्फबाट समग्र रूपमा आफूले एउटा भूमिका निर्वाह गर्नुभएको छ समग्रमा सबैजनालाई भित्री हृदयको गहिराईबाट र मेरो तिङनाङ्ला डोइङ्गम्से र नुक्पा नुक्पा घ्योयम्से तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र यो म्युजिक भिडियोले सबैको मन जित्न सफलता मिलोस् र यो म्युजिक भिडियोले सबैको मात्र नभइकन यो विश्वव्यापी रूपमा अहिलेको अवस्थामा कमान्ड कन्ट्रोल कम्युनिकेसनको जमानामा छ तसर्थ हामीले सबैले फेसबुक सामाजिक सञ्चालन गरिएको छ सबैले तसर्थ तपाईँहरूले यही आग्रह गर्न चाहन्छु यो म्युजिक भिडियो बजारमा आउने बित्तिकै हामीले आफ्नो वालबाट सेयर गरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु र सिङ्गो पत्रकार टिमहरू जो जसले तपाईँहरूको पत्रकार र कलाकार बिचको समन्वय एकदम नङ र मासुको जस्तो हुन्छ तसर्थ कलाकार र पत्रकारको सम्बन्ध यस्तो होस् यस्तो छ कि तर एकदमै सुमधुर छ यो प्रकार छ सदैव हामीले कलाकार क्षेत्रमा लाग्नुभएका अभियन्ताहरूलाई कलाकार मित्रहरूलाई कलाकार साथीहरूलाई हामी पत्रकारहरूले गर्नुपर्ने साथ सपोर्ट निरन्तर तपाईँहरूको हितमा हुनेछ तपाईँहरूको साथमा हुनेछ तसर्थ छोटो म के भन्न चाहन्छु भने अब धेरै टाइम छैन छोटो भन्नुभएको छ तसर्थ म छोटोमा टुङ्गिन चाहेँ रातिमा यो देश यति बेला सङ्कीर्ण अवस्थामा यो देश हाम्रो उभिरहेको अवस्था छ देशको परिस्थिति एकदमै जटिल हुँदै गएको छ र देशमा एक पक्ष राजतन्त्र चाहिन्छ जिन्दाबाद भन्ने खालको कुराहरू आएको छ एक पक्ष गणतन्त्र नेपाल जिन्दाबाद भन्ने खालको कुराहरू बजारमा छ र हाम्रो नेपाल गणतन्त्रात्मक देश हो तसर्थ हामीले जे जस्तो भए पनि यो नेपाल यस्तो होस् सङ्घीय व्यवस्था होस् यो नेपाल गणतन्त्रमूलक राष्ट्र सदैव छैनहोस् यही शुभकामना व्यक्त गर्दै समग्र सबैजनालाई पुनः एकपटक भित्री हृदयको गहिराईबाट फेरि सम्पूर्ण होल युनिटहरूलाई हार्दिक नमन गर्दै म छोटोमा यो मेरो केही भनाइहरू यही टुङ्गन चाहिँ लसो फ्याफुति ओप्राङ्गिता टेन मलाई खास गरी हामी तामाङ सभ्यतालाई प्रवर्धन गर्ने क्रममा छौँ तामाङ आवाजलाई गुणन्दन गर्ने क्रममा छौँ यो नाङ्ला गोई जुन जनावर हो जुन जात हो त्यसको आफ्नो मुटु छ मुटु अनुसारको भाषा छ तामाङ त कति ज्यादिगोरी जति ज्याप ताम्पाङ छैन तामाङ गोई से ताम्पाङ दिबी छौँ राम्रा राङ्ला जुजुवाले से आफामा से डिप परिवार से ताम्पाङ दिबी उखाको अनुभूति कमला माया कमला फेर तापछि तामाङ भए सङ्गीत ल बजार तामाङ भए सङ्गीत ल प्रचार प्रसार त त्यो विश्व बजार रे युट्युब दिन सायद नेपाल ल युट्युब ल क्षमता च्यागिने युसन नेपाल भए सङ्गीत ल गाङ्सल बन्द लान युट्युब ज तामाङ भए सङ्गीत तामाङ आवाज चाहिँ खबर नजिब अवस्था होला त्यसै नभए राज्य सत्ता चलाउन अवश्य छ तामाङ गयो थपाङ भएन गयो ठिकाने एन मेसेज अब ताम एन जिदुङमा ताम जिदुङमा भाषा थापाङमा बिमला
तर विश्व बजारले किन तामाङ भए संगीत ल बजार जोरङबा प्रचार प्रसार मुलुम भीमा तामाङ सभ्यता नन साला थोबो जमिनको हलको टाउको भएको ठाउँमा तामाङहरुको सभ्यता छ सगरमाथा जस्तो जमिनको हलको ठाउँ भएको ठाउँमा तामाङको सभ्यता छ डम्पुको सभ्यता छ तामाङको सभ्यता छ जुन तामाङको सभ्यतालाई राजनीतिले प्रशासनले राज्यले छोपेर बन्द गरेर घाटी कसेर सानो बनाउने भनेको त त्यो शासन सत्ता चलाउनको लागि मात्रै हो मलाई लाग्छ यो तामाङहरुको आदिम भूमिमा जति सुकै राजनीति लाएर बाबुबाजेको गर्दन काटेर मुटु यस्तिर मुख यस्तिर बनाएर हाम्रो सन्त खोसिए पनि तर तामाङले जान खाएर भेटपाखाको अयोग्य जमिनमा बसेर भनौँ दाजुभाइ दिदीबहिनीहरूले बाजेहरूको कथा हेर्ने हो भने चाइनाको खुदीदेखि चिसो पानी गोदारदेखि खाली खुट्टा ढुन बोकेर अरू सरकारले गर्दन काट्दै गर्दा पनि ओडारमा बसेर ढाकले बासमा बसेर लाखौँ तामाङ छोराछोरी हुर्काउन एक्काइसौँ शताब्दीमा ल्याउन सफल भएको छ त्यही सफल बाउबाजे आमा बुवाहरूको कथा नै हो आज यो गीत बनेर बजारमा आएको छ जुन गीतको लागि प्रकाश भएर भान्जा र यो टिममा गाउनुहुने सम्पूर्णलाई शुभकामना छ हाम्रो जितु आमा पनि जोडिनु भएको छ किनभने मानवले के छानेको छ भने मेरो विचारमा यो धरती मेरो हो भन्दो रहेछ मान्छेहरू वास्तवमा धरती मेरो होइन म धरतीको हो किनभने नेपालमा जन्मिने जातिहरू फोरियन जस्तो होइन नेपालमा जन्मिने प्रजातिको अनुहार भेग्दै छ भाषा भेग्दै छ सभ्यता भेग्दै छ युरोपमा जन्मिनेहरूको भाषा भेग्दै छ सभ्यता भेग्दै छ त्यहाँको हावापानी पनि भेग्दै छ हो त्यसैले यो जमिनको हल्को टाउको भएको ठाउँमा जन्मिएको हामी तामाङहरूको आदिम सभ्यतादेखि अहिलेसम्मको संस्कृति पनि भेग्दै छ भन्छ मान्छेले ए किन जात छुट्याउँछ रगत सबैको रातो हुन्छ रगत त मच्छरको पनि रातो हुन्छ जसले हाम्रो रगत खाएर मोटाएर बसेको हुन्छ त्यसलाई मार्दा पनि रगत त रातै आउँछ के हाम्रो रगत खायो भन्दैमा त्यो मच्छरलाई मेरो सन्तान हो भन्न सकिन्छ हो पक्कै पनि अब एक्काइसौँ शताब्दीमा आएको हामी तामाङहरूले हामीलाई चुसेर बाँच्ने जीव जनावरहरू मच्छर जस्तो प्रकृतिका समाज र समाजलाई चुसेर सिद्ध्याउने मान्छेहरू चिन्नु जरुरी छ अबको गीत सङ्गीतले ब्रेलसाङ लाइमनजी यो एकदमै राम्रो शीर्षक छ जब ब्रेलसाङ गर्छ जब तामाङहरूको सन्तान वृद्धि हुन्छ तब मात्रै तामाङलाई सिद्ध्याउने जातिको विरुद्धमा लड्न पनि त्यो बहुमत बढ्छ यो गीतले पक्कै पनि अहिलेसम्म घर घर नगरी बसेको दाजुभाइ दिदीबहिनीहरू सन्धि सन्धिसाहरूलाई पनि त्यो सन्देश पुगोस् अब यो घरबार जोडेर सन्तान सन्तति वृद्धि गरेर यदि तामसलिङ नामै राख्न नदिने नाम राख्नै नाम सुन्नै नचाहने राज्य सत्तामा बसेका शासकहरूलाई पनि कि यो ब्रेलसाङ लाइमनजी तामाङ युसा सोयमनजी तामसलिङ बनाउन चाहनेहरू तामाङ भाषा बोल्न चाहनेहरूले यो मेरो बाबुबाजेले छासेको जमिन क्याप्चर गरेर तिमीले तामाङ भाषा बोलेर बाँच्नुपर्छ यहाँ भनेर सिकाउनु पर्ने दिन सिर्जना होस् त्यसका लागि यो गीत सङ्गीतले पक्कै पनि तामाङहरू सचेत भएर आफ्नो भूमि रक्षा गर्न आफ्नो संस्कृति रक्षा गर्न आफ्नो सभ्यता रक्षा गर्न आदिमकालदेखि बाबुबाजेको गर्दन काटेर मासेर कानुनै लेखेर मासेर मास त पनि नसिद्धिएको तामाङको मुटु संरक्षण गर्नको लागि तामाङ युवती तामाङ छोराछोरी तामाङ सभ्यताका नेतृत्ववर्गदेखि लिएर अहिले जन्मिँदै गरेका युवाहरूको एउटा सचेत नागरिकहरूको जन्म होस् म पनि यही अब आदि उमेर गइसकेको मान्छे भन्नुपर्छ सेनामा जागिर खाएर पेन्सन पाकेको मान्छे हो अब हत्तो बाँचेछ भने 30-35 वर्ष बाँच्छ होला अझै पनि 20-25 वर्ष त काम गर्न सक्छु भन्ने आँट लाग्छ किनभने इतिहासलाई हेर्ने हो भने यो नेपाल कसै राजाले बनाएको होइन यो नेपाल एउटा जमिन थियो मानव सभ्यता थियो त्यो सभ्यतालाई जसले एकले अर्कालाई मारेर क्याप्चर गर्दै जाने एकले अर्कालाई सिक्याउँदै क्याप्चर गर्ने परिपाटी भयो देशमा मानव सभ्यताको विकास सँगसँगै
जब बुद्ध जन्मेको देश यदि नेपालमा बुद्ध किन जन्मे भने पनि कल्पना गर्न सकिन्छ सायद उच्च भूमि भएको कारणले नेपालमा बुद्ध जन्मियो उच्च सोच भएको माया भएको विश्वलाई मानव सभ्यता सिकाउने एउटा प्रेरक नेपालमा जन्मिएको इतिहासहरु छ तर यो देश चाहिँ एकले अर्कालाई सिद्ध्याउने खालको शासनको परिपाटी चलेको छ किनभने मैले गीत संगीतको कुरा सँगै राजनीतिको कुरा गरे यही गीतले हो हामीले कुनै बेला यो देश चाहिँ राजा बिना बाँच्नै सक्दैन जनता चाहिँ मौरीको रानो जस्तै हो राजा भएन भने जनता मर्छ भन्थ्यो राजा लखेटेर यति लामो समयसम्म खोइ त जनता मरेको त्यत्रो भूकम्पले मर्यो बरु तर तामाङको इतिहासलाई भन्छु म तामाङ विभिन्न कालखण्डले मर्छ मान्छे कालले मर्छ तर तामाङ चाहिँ कहिले राणा कालमा मर्छ कहिले द्वन्द कालमा मर्छ तर तामाङलाई धेरै किसिमको कालहरू आइराखेको छ किनभने यो सभ्यता यो समाज यो कन्दमूल खाएर मानव सभ्यता सिकाउने जातिलाई अरु जातिले शासन गरेर तामाङहरू सिद्ध्याउने प्रकृति चलिराखेको छ हुन त गीत संगीतमा विभेद छैन जुनसुकै जातले पनि तामाङ गीत संगीतलाई मन पर्छ माया गर्छ नाच्छ हाम्रो तामाङले पनि उहिले दरबारमा बस्ने राजाहरूले पनि तामाङले बिहे गरेको कथा छ जुन कथाले हाम्रै चेलीबेटी बिहे गरेर हामीलाई नै दास बनाउने हामीलाई नै रक्सी खाँदा जेल हाल्ने हामी नै गोरुको मासु खाँदा जेल हाल्ने त्यस्ता खालको शासन बनाउने शासन पद्धतिहरू सिंहदरबारभित्र छ राजदरबारभित्र छ अचेल पनि फेरि राजा फर्काउँछु भनेर भाषण गरेर जुलुस गर्नेहरू छन् मलाई लाग्छ राजा र गाई गोरुको जीवन उस्तै छ जब गोठालोले जोगाउन चाह्यो भने गाई गोरु पनि कालनाउन्जेलसम्म बाँच्छ राजा पनि जनता त्यही राजाको गोठालोहरूले जोगाउन चाह्यो भने राजा बाँच्छ नत्र राजा दरबारभित्र राजा मार्दाखेरि कसैले पनि कसले माऱ्यो भन्ने थाहा हुँदैन त्यो कारणले गाई र राजाको स्थिति चाहिँ नेपालमा उस्तै उस्तै छ हामी तामाङ सभ्यतालाई किनभने तामाङलाई मासिने मतवाली बनाएर पिपा भरिया दास बनाएको कारणले म आज यही मञ्चबाट भन्न चाहन्छु राजा चाहिँ अरूको लागि ठिक होला तर तामाङको लागि र तामसालिङको लागि कदापि ठिक छैन यदि राजा भएर पृथ्वीनारायण शाहको सन्तान राजा भएर बाँच्न चाहन्छ भने उसलाई गोर्खामा पठाइदियो गोर्खाको त्यो डाँडामा उ आज भएर सिरबेद लगाएर बस्छ चाहे डोको बोकेनी बोक्छ भारी बोकेनी बोक्छ तर तामसालिङले चाहिँ राजा चिन्दैन किन चिन्दैन भने तामाङको गर्दन काटेर नेवारको नाक कान घाँटी काटेर काठमाडौँ क्याप्चर गरेर काठमाडौँमा दरबार धरल ठडाएर सिंहदरबार ठडाएर तामाङमाथि दास बनाएर तामाङमाथि अत्याचार गरेर उभिएको राजाहरू फर्केर आउनु जरुरी छैन म नेपाली सेनामा जागिर खाने बेलामा त्यो सेनाको नाम साई सेना थियो साई सेनामा जागिर खाएर नेपाली सेना भएर निस्केको मान्छे हो मानव एकचोटि बाँच्ने हो मानवले मानवलाई बाँच्न दिँदैन मानवले मानवलाई अछुत बनाउँछ मानवले मानवलाई दास बनाउँछ भने त्यो मानवलाई कसैले मानव बनाउनु जरुरी छैन यति भन्दै तामाङ गीत सङ्गीत र डम्फु सेलो र तामाङको माया प्रीतिले विश्व छरिएको नेपाली मुटुलाई नेपाल फर्काउन हिमालतिर फर्केर हेर्न पहाडतिर फर्केर हेर्न र डम्फु सेलोमा नाच्नको लागि आग्रह गर्छ यति भन्दै आज म सिन्धुलीको केटो सिन्धुलीको इतिहासलाई हेर्ने हो भने मेरो बाजेले यसरी खुट्टा जुत्ता खुट्टामा लाउन पाएनन् उनीले खाली खुट्टा खुदारदेखि नुन बोकेर जीवन कटाए यो आनभरि लुगा लाउने सभ्यता आएको धेरै भएको छैन जुत्ता लाउन पाउने जकेट लाउन पाउने दौरा सुरुवाल कोट प्यान्ट लाउन पाउने सभ्यता भनेको धेरै भएको छैन हेर्नै भयो भने खासाको बजार जब नेपालमा प्रवेश गर्यो त्यहाँबाट नेपालीले रेडियो घडी आङभरि लुगा लाउने सभ्यता बिल्ड भएको छ 240 वर्ष राजाले इतिहास छ राजाको इतिहास हुँदा हामी किच्छा खाने सिस्नु खानेको सन्तान हो सिन्धुलीमा त्यही किच्छा सिस्नु खाएको त्यही जाँड खानेहरूले पर्खल लगाएर अङ्ग्रेजलाई खटेको एउटा युद्ध अखडामा जन्मी हुर्किएको तामाङको छोरा हुँ कोही शासकले कोही राजनीतिले काठमाडौँमा बाइक चढेर भाषणको लडाइँ गर्दैमा तामाङहरू आत्तिनुपर्ने कुरा छैन तामसालिङको कुरा उठ्दै गर्दाखेरि हिजो अस्ति मात्रै महेश बस्नेत र दुर्गा प्रसाई जस्तोहरूले काठमाडौँमा राजा ल्याउने र लाने मोलमोलाइ गरे तर यहाँका तामाङहरू तामसालिङ क्षेत्रका तामाङहरू उठेको दिन सायद मलाई लाग्छ काठमाडौँमा बसाइ सरेर 20-25 वर्ष भएका 30-40 वर्ष भएका
न्याय दिलाउन हामी सबै देशले समय लाग्दैन अब हामी तामाङहरु तामाङ पनि छ तामाङले यो देशमा नेतृत्व गर्नुपर्छ यो तामाङले यो देशमा नेतृत्व गर्नको लागि बागमती प्रदेशमा पनि नेतृत्व गर्नको लागि अब बेसी समय छैन किनभने अब तामाङ जागिसकेको छ तामाङले बुझिसकेको छ सधैं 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 तपाईहरु जस्तो बुद्धिजीवी तपाईहरु जस्तो पत्रकार मित्रहरुले सधैं तामाङहरुको लागि के गर्दा हुन्छ कसो गर्दा अर्कालाई नराम्रो भनेर मात्र होइन हामी पूर्वको तामाङलाई दुःख पर्दा हाम्रो मन दुख्छ पश्चिमको तामाङलाई मन दुख्छ हामीले तामाङ भाइबहिनीहरुको मैले कति के इन्टरभ्यूहरु हेर्ने गरेको छु कति तामाङ भाइबहिनीहरुले त अलिकति इन्टरभ्यूमा कुरा बिगार्दा मेरो चित्त दुखेर आउँछ त्यसकारण हामी सबैजना सचेत हो हामी सबैले यो सोच्नु पर्छ तामाङ म मात्र होइन मैले बोलेको भाषा मेरो मात्र होइन मैले गरेको काम मेरो लागि मात्र होइन मेरो सिङ्गो समुदाय छ मैले नराम्रो काम गरे भने मेरो मात्र होइन सिङ्गो समाज समाजको बदनाम हुन्छ सिङ्गो तामाङ समुदायको बदनाम हुन्छ मैले यदि राम्रो काम गर्न सके भने सिङ्गो समाज तामाङ समाजको नाक ठाडो हुने काम हुन्छ भन्दै हाम्रो मनमा सबैले सोच्नु पर्ने हुन्छ त्यसकारण गर्दा हामी तत्पछि परेको जाति त हामी सबै सबैजना मिलिजुली अगाडि बढ्नुपर्छ सबैजना तामाङहरूको मेरो यही शुभकामना छ अनि यो ब्रेल सङ्घलाई मान्छी यो बेपत्ता रूपमा यसलाई सफल पाओस् मेरो यही शुभकामना दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु सबैलाई नमस्कार लास्ट उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्ने यो द सिल्भर हाउसका सम्पूर्ण संसार तथा कर्मचारी मित्रहरूलाई एक पुस्तामा यथास्थानमै बसेर आफ्नो अतिथिको आश्रय गरिदिन हार्दिक अनुरोध